बस रख बुझीस Timmy।
शैलु तिमीलाई यस्ता फोहोरीसँग नखेल्नु भनेको होइन हेर छि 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 लुगाभरि फोहोर लागिसकेछ यस्तो नाते फोहोर त धोएपछि गइहाल्छ नि घले शैलुलाई यहाँ ल्याए त तैँले होइन शौचालय लिएर कि घले यसलाई पनि लिएर हिँड लगेर माथि कोठामा राख बदमास मैले तँलाई भनेकै थिएँ छोरीलाई सम्हालेर राख तैँले टेरिनस् बाध्य भएर मैले नै सम्हाल्नु पर्यो किन थुनिस राधालाई राधालाई किन थुनिस भन किन थुनिस राधालाई तर अझै पनि आफ्नो हैकमको तुझुक रहेछ जिम्मेदार तर यो तेरो शासनको युग होइन हाम्रो स्वतन्त्रताको युग हो तैले हामी धरतीका मान्छेहरूसँग मिलेर बस्नुपर्छ सक्दैनस् भने जा हावाको महल बनाएर आकाशमा झुन्डिएर बस साना साना नानीहरूको मिलन देख्न नसक्ने राक्षस थू तँलाई त जिम्मेदार तेरो हैकममा यी गाउँलेहरू काँपे पनि यो बिर्खे काँप्दैन यो कुरा याद राखेस् यो अपमानको बिष उतार उतार यो अपमानको बिष आउनुहोस् न भने पहिला खाजा खाइहाल्नुहोस् न नानो आऊ तिमी पनि खाजा खाइहाल आऊ खान्न कि खान्न मेरो साथीसँग किन खेल्न नदिएको छोरी आऊ आमा बाबा र छोरी खेल्ने है खेल्दिन कि म खेल्दिन घोडा बनकी आमा, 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 नानी
नानी, ए नानी, घर कहाँ हो? किन यसरी बेहोसुनी गरी भाग्दै हिँडेको नानी? नानी, तिम्रो मनलाई कुनै ठुलो पीडाको बोझले थिचे जस्तो छ। बोझ पन्छाउने प्रयास गर, मन हलुको हुन्छ। आऊ, आऊ नानी, बस। के भो नानी? बाबा, मेरो संसार लुटियो। मेरो एउटा सानो घर थियो जहाँ म मेरो मायाको छहारीमा न्यानो दिन बिताइरहेकी थिएँ, जहाँ मेरी सानी फूल जस्ती छोरी जुन्ता र चर्दै हिँड्थे।
Thank you for watching.